पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान शनिबार रिहाई भएपछि घर फर्किएका छन् गत वर्षको अप्रेलमा सत्ताबाट हटाए यथा दर्जनौ कानुनी मुद्दामा मुसिएका एक समयका सप्रसिद्ध क्रिकेटर समेत रहेका पूर्व प्रधानमन्त्री खानलाई जमानतमा रिहा गरिएको हो बाबा शुद्धता यसमै भेटिन्छ उनको पक्रो पछि आक्रोशित समर्थकहरूले सरकारी भवनमा आगजनी गरेका थिए भने सडकहरू अवरुद्ध गरेका थिए उनीहरूले सेनाको सम्पत्तिमा समेत क्षति पुर्याएका थिए रिया भएपछि इस्लामाबाद उच्च अदालतबाट खानले एपिएफसँग भने देशको सबैभन्दा ठुलो पार्टीका प्रमुखलाई षड्यन्त्रपूर्वक अपहरण गरिएको थियो उच्च अदालतबाट अपहरण गरिएको थियो र सिङ्गो राष्ट्रको सामुन्ने अपहरण गरिएको थियो पक्रो पछिको प्रदर्शन बारे स्पष्टीकरण दिँदै उनले भने उनीहरूले मलाई आतंकवादी जस्तो व्यवहार गरे यसको प्रतिक्रिया हुन्छ पर्थ्यो गत अप्रेलमा अविश्वासको प्रस्तावमा सत्ताबाट हटेपछि खान सरकार र सरकारी सुरक्षा निकाय विरुद्ध पटक पटक आन्दोलित भएका छन्